हेलो एभ्रिवान, वेलकम ब्याक टु दि च्यानल। अनि आजको भिडियोमा भनेदेखि कोइलको एजलाई कसरी छुटाउन सक्ने त्यो विषयमा हामी छोटो भिडियोलाई हेर्नेछौँ, जसमा चाहिँ यो कोइल चाहिँ बुढो हो कि तन्नेरी हो है, यो चाहिँ ओल्डर कोइल हो कि यङ्गर कोइल हो, त्यसलाई आइडेन्टिफाई गर्ने तरिका आज हामी सिक्नेछौँ, जसलाई हामी हेर्नेछौँ, जो सिम्पल छ। यो भिडियोमा अन्तसम्म बस्नु होला, सो द्याट तपाईँले यसको आइडिया लिन सक्नुहुनेछ। सो तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, यसको जुन चाहिँ अगाडिको थुतुना छ, यसको अगाडिको जुन चाहिँ चुच्चो छ, जसलाई बिक भनिन्छ है। अनि यो चुच्चो चाहिँ एकदमै लेभल छ है, जुन चाहिँ एकदमै मिलेको छ, तपाईँले राम्रोसँगले देख्न सक्नुहुन्छ। अनि यो तरिकाले तपाईँले यदि हेर्नुभयो भनेदेखि चाहिँ यो कोइललाई तपाईँले सजिलोसँगले छुटाउन सक्नुहुन्छ। अनि जुन चाहिँ यो लेभल भएको कोइल छ, यो चाहिँ यङ्गर हो, यो एकदमै जवान कोइल हो। अनि हामी ओल्डर कोइल चाहिँ कसरी छुटाउने है, त्यसको बारेमा पनि हामी फेरि हेर्नेछौँ है त। ल वेट गर्नुहोस्, ओल्डर कोइल हामीले पाइन्छौँ। सो यहाँनिर छ ओल्डर कोइल, अनि यो चाहिँ हो ओल्डर कोइल, जसको थुतुना, जसको बिक तपाईँले देख्न सक्नुहुन्छ, लामो अनि छोटो छ, लेभलमा छैन। यो पाराले तपाईँले सजिलोसँगले कोइलको एजलाई तपाईँले छुटाउन, यसलाई आइडेन्टिफाई गर्न सक्नुहुन्छ। अनि ओल्डर कोइललाई तपाईँले राख्न बेसी मिल्दैन, जसले बेसी प्रोडक्सन दिँदैन। सो अब यसलाई भनेदेखि तपाईँले यस्तो ओल्ड भएको कोइललाई चाहिँ तपाईँले एज अ मिट तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, यसको मासु तपाईँले खान सक्नुहुन्छ। सो यस्तै छ सजिलो तरिका। सो स्टे कनेक्टेड, स्टे अर्ग्यानिक, स्टे हेल्दी, टेक केयर, बाई बाई।